यो संसदीय समीकरण बदलिने बित्तिकै माधव नेपालजीको कुनै पनि सङ्ख्यात्मक भूमिकै हुँदैन हैन। भनेपछि यो तत्कालका लागि यदि मानौँ न एमाले र काङ्ग्रेस मिलेर नयाँ समीकरण बनायो भने माधव नेपाल कहीँ पनि हुनुहुन्न त्यसपछि हैन। कतिको सम्भावना छ यहाँले भनिहाल्नुभयो, कतिको छ एमाले र काङ्ग्रेस? यदि हामीले उचाल्दा उहाँ उचालिने हो भने हामीले थेचार्दा पनि त थेचारिनु पर्यो नि त हैन। हामीले चाहिँ उहाँलाई मान्नु न ठेल्यौँ अरे पछाडिबाट, उहाँलाई हामीले तान्यौँ भने पनि त तानिनु पर्यो नि, मान्नु पर्यो नि त। यदि हाम्रो कन्ट्रोलमा उहाँ हुनुहुन्थ्यो भने त प्रचण्डजीले आफ्नो दलमा त जानुभयो, तर उहाँले एमालेको विभाजनमा जुन खालको त्यो आगोमा घिउ हाल्ने काम गर्नुभयो त्यो उहाँको निम्ति पनि एउटा ठुलो नकारात्मक काम गर्नुभयो उहाँले। दर्शकबिन नमस्कार, लोक प्रश्नको विशेष श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन आजको लोक प्रश्नमा हामी नेकपा एमालेको पहिलो विधान महाधिवेशन, फुटपछिको नेकपा एमाले र वर्तमान सरकारको काम गराइबारे एमालेको धारणा के छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री योगेश भट्टराई। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नेकपा एमाले तपाईँहरूले धेरै मेहनत गरेर बनाउनु भयो, अहिले विभाजन भएको छ, तपाईँहरूलाई दुःख लागेको छ? स्वाभाविक, आफ्नो पार्टी विभाजन हुँदा को खुसी हुन्छ र? हामी दुःखी छौँ। यो हुनुहुन्थेन र पार्टी यो ठाउँमा पुग्नु आवश्यक थिएन। र नेकपा एमालेबाट विभाजित भएर अर्को पार्टी आवश्यक पनि थिएन। त्यो नेपाली समाजले खोजेको पनि होइन, नेपाली राजनीतिले खोजेको पनि होइन। र हाम्रो लामो अनुभवले पनि त्यो कुरालाई किन स्वीकार्दैन भने नेपालमा एउटा राजनीतिक अस्थिरताको कारणले जे खालका समस्या आए त्यो समस्यालाई निराकरण गर्नको निम्ति दलहरू विभाजित नहुन् भनेर अलिकति बलियो कानुन हामीले राजनीतिक दल सम्बन्धी ऐन 2073 बनाएका हौँ, जहाँ दल विभाजनको निम्ति औपचारिक ढङ्गले संवैधानिक ढङ्गले दल विभाजन गर्नको लागि सम्बन्धित दलको संसदीय दलमा तर केन्द्रीय कमिटीमा 40% पुग्यो भने मात्रै दल विभाजन गर्न पाउने, नत्र भने सामान्य ढङ्गले दल विभाजन नहोस्। दलहरूले आफूभित्रका समस्या लोकतान्त्रिक विधिबाट आफैभित्र हल गरून् र एउटा दलहरूमा त्यो एउटा लोकतान्त्रिक परिपाटी बलियो होस् र दलहरू चाहिँ विभाजित नहुन् भन्ने उद्देश्यले यो कानुन बनाइएको थियो। त यो कानुनलाई समेत उल्लङ्घन गर्दै र कानुनलाई अध्यादेश मार्फत संशोधन गर्दै संविधानको भावना अनुरूप कानुनको मर्म अनुरूप जसरी एउटा अध्यादेश ल्याइयो र त्यसको सुविधामा दल विभाजन गर्ने काम भयो। यो नेताहरूको पदीय आकाङ्क्षा, नेताहरूको चाहिँ अहङ्कार, नेताहरूको इगो, दम्भ बाहेक यसमा धेरै ठुलो राजनीतिक सैद्धान्तिक प्रश्न छैन। यद्यपि दलहरू विभाजित भइसकेपछि आफ्नो औचित्य पुष्टि गर्नको निम्ति केही राजनीतिक कुरा गर्छन्, केही सैद्धान्तिक कुरा गर्छन्। तर एमालेबाट माधव नेपालले जुन विभाजित गर्नुभयो दल र उहाँले एउटा पार्टी बनाउनु हो, त्यो पार्टी र एमालेको बिचमा त्यस्तो ठुलो राजनीतिक सैद्धान्तिक मत भिन्नता भएको अवस्था पनि होइन। भने नेताहरूको यो पदको आकाङ्क्षाले विभाजन भयो। स्वाभाविक, अब मूलतः त्यो कारणले नै विभाजित भयो। तर अब नेपाललाई एउटा राजनीतिक अस्थिरतामै राख्न र यहाँको एउटा लोकतान्त्रिक स्थायित्व हुन नदिनका निम्ति देशभित्रका देशबाहिरका राजनीतिक शक्तिहरूले पनि खेलिरहेका छन्। र नेकपा एमालेको विभाजनमा त्यो कुराको पनि प्रभाव परेको छ। र हाम्रो प्रतिद्वन्दी अथवा प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको सोच, खास गरिकन प्रधानमन्त्रीको सोच राजनीतिक दलहरूको एकतामा जानु पर्थ्यो। उहाँ देशको प्रधानमन्त्री हो, तर उहाँले नै दलहरूलाई विभाजन गर्ने कानुन अध्यादेश ल्याउनु भयो। त्यस कारणले काङ्ग्रेसको नेतृत्वको भन्छु म, सबै काङ्ग्रेस होइन कि, काङ्ग्रेसको नेतृत्वको मनसाय तर हाम्रो देखिएन। नम्बर 1। नम्बर 2, अब प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। हामी नेकपामा सँगै थियौँ। मलाई लाग्छ कि फागुन 23 गते पछाडि जुन सर्वोच्चले एमाले र माओवादी अलग हो अथवा एउटै दल बनाएर आउने भने फेरि आऊ भन्ने जुन अवसर दियो,
त्यो अवसरको सदुपयोग गर्नु पर्थ्यो प्रचण्ड र केपी ओलीले। तर उहाँहरूले त्यो अवसरको सदुपयोग गर्नु भएन र आफ्नो आफ्नो दलको झन्डा उठाउनु भयो र स्वाभाविक रूपमा प्रचण्डजीले आफ्नो दलमा त जानुभयो, तर उहाँले एमालेको विभाजनमा जुन खालको त्यो आगोमा घिउ हाल्ने काम गर्नुभयो त्यो उहाँको निम्ति पनि एउटा ठुलो नकारात्मक काम गर्नुभयो उहाँले। तर उहाँले ठिक काम गर्नु भएन भन्ने मलाई लाग्छ र यिनै कारणहरूले त अब मुख्य दोषी चाहिँ एमाले फुट्नुमा मुख्य दोषी चाहिँ को छ यहाँको विचारमा? मुख्य दोषी एमालेको विभाजन रोक्न सकिन्थ्यो यदि पार्टी अध्यक्षले यसलाई जिम्मेवारीताका साथ यसलाई रोक्न खोजेको भने मेरो विचारमा रोक्न सकिन्थ्यो। त्यसो हुँदा सुरुका दिनमा पार्टी अध्यक्षले उचित निर्णय लिनु भएन जस्तो मलाई लाग्छ त्यसमा। तर पछिल्ला दिनमा जब पार्टी अध्यक्ष केपी ओली एकताको पक्षमा उभिनुभयो, 10 बुँदे सहमतिलाई उहाँले कार्यान्वयन गर्छु भन्नुभयो, त्यसलाई ओन गर्नुभयो, त्यसलाई चाहिँ स्वीकार्नुभयो, त्यसलाई अनुमोदन गर्नुभयो, कार्यान्वयन गर्न लैजाने भन्नुभयो। मात्रै होइन कि माधव नेपालको व्यक्तिगत सम्मानको लागि पार्टीमा 2टा अध्यक्ष पनि राखेर जाउँ भन्ने कुरामा सहमत हुन आइपुग्नुभयो अध्यक्ष केपी ओली। त्यो जङ्क्चरमा आइपुग्दा माधव नेपालले यी सबै कुरालाई अस्वीकार गर्नुभयो। उहाँको एकमात्र उद्देश्य पार्टी विभाजनमा देखियो। त्यस हिसाबले न्यायोचित ढङ्गले यसको समीक्षा गर्नुहुन्छ भने, वस्तुवादी ढङ्गले यसको समीक्षा गर्नुहुन्छ भने सुरुका दिनमा केपी ओलीका कमजोरी छन्, तर पछिल्ला अन्तिम दिनहरूमा माधव नेपालको गम्भीर गल्ती, गम्भीर कमजोरीका कारणले उहाँले ठुलो ऐतिहासिक भुल गर्नुभयो। तर त्यो भुलका कारणले यो पार्टी विभाजन भयो। तपाईहरू एमालेभित्र आश गरिएका नेता, तपाईहरूले पनि पार्टीलाई फुटबजार जोगाउन सक्नु, तपाईँले आफूलाई आफ्नो पनि कमजोरी छ पार्टी फुट्नुमा भनेर त्यहाँ केही त्यस्तो सोच्नु भएको छ तपाईँले? छ पक्कै पनि, किनभने हामी त्यही पार्टीको पदाधिकारी भएर बसिरहेका छौँ, त्यो पार्टीको नेतृत्व तहमा छौँ। हामी जस्तो दोस्रो तेस्रो पुस्ताको साथीहरू एक ठाउँ आएर, पार्टीभित्रका सबै विचार समूहका दोस्रो तेस्रो पुस्ताका साथीहरू एक ठाउँ आएर एउटा एकीकृत पहल कदमी गरेको भए नेकपा नै बस्थ्यो मेरो विचारमा। नेकपा नै फुट्ने थिएन। यो एमालेको कुरा छोड्नुहोस्, नेकपा नै फुट्ने थिएन के, नेकपामा त्यो समस्या आउने थिएन र पछिल्लो दिनमा एमालेमा पनि यो समस्या आउने थिएन विभाजनको। तर दुर्भाग्यवश भनौँ न, पार्टीभित्र उत्पन्न गुटबन्दीले हामीलाई पनि विभाजित गर्यो हैन। हामी एक ठाउँ आउन सकेनौँ, हामी एक ठाउँ आएर चाहिँ दबाब सिर्जना गर्न सकेनौँ, एउटा शक्ति निर्माण गर्न सकेनौँ, जसले गर्दा नेताहरूलाई जुन तहले नियन्त्रण गर्नु पर्थ्यो, तर नेताहरूको महत्त्वाकांक्षा अहङ्कारलाई जुन ढङ्गले अलिकति लगाम लगाउनु पर्थ्यो, त्यो लगाम लगाउन सक्ने ल्यागत भनेको दोस्रो तेस्रो पुस्तामा थियो छ। तर हामीले एउटा सङ्गठित पहल गर्न नसक्दा पनि यो परिणाम आएको हो। तपाईहरूले सक्नुहुन्थ्यो त त्यत्रो विधि, तपाईँहरूसित यत्रो पार्टी कार्यकर्ता छन्, तपाईँ स्वयं सचिव पनि, नेकपालाई जोगाउनलाई तपाईँहरूले सक्नुहुन्थ्यो? सकिन्थ्यो। हामीले पहल नगरेको पनि होइन, पहल गऱ्यौँ। जस्तो नेकपा कालमै हामीले 2टा पहल गऱ्यौँ। एउटा के गऱ्यौँ भने प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन अविश्वास प्रस्ताव माधव नेपाल र प्रचण्ड समूहले ल्याइरहेका थियो, त्यो अविश्वास प्रस्तावमा हामीले सही गरेनौँ हैन, सही गरेनौँ। तर हामीले प्रचण्ड र माधव नेपाल दुवैलाई भन्यौँ कि यो गम्भीर भुल हो, यसो नगर्नुहोस्। यस्ता समस्याहरू पार्टीभित्र बसेर हल गर्नुपर्छ। यदि प्रधानमन्त्री बदल्नु छ भने पनि त्यसको एउटा पार्टीको आन्तरिक प्रक्रियामा जानुपर्छ। त्यो भनेको संसदीय दलमा जानुपर्छ, संसदीय दलको विधानले के भन्छ त्यो अनुसार दलको नेता परिवर्तन गर्नुपर्छ, त्यसको जानकारी संसद सचिवालयमा दिनुपर्छ, अनि त्यसपछि बल्ल एउटा प्रधानमन्त्री बदल्ने प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। पहिलो कुरा त बदल्ने नै किन बदल्नु पर्यो? एमालेकै गएर एमाले नै आउने, नेकपा गएर नेकपा नै आउने कुरा हो हैन, केपी ओली गएर प्रचण्ड नै आउने कुरा हो भने व्यक्तिले के फरक पर्छ? झन् पहिलो त पार्टीभित्रै यसको हल खोज्नुहोस्, नम्बर 1 हामीले यो कुरा उहाँलाई भन्यौँ। दोस्रो कुरा 19 पेजको प्रचण्ड कामरेडको तर्फबाट जुन केपी ओलीमाथि प्रश्न उठाइयो, 19 पेजको प्रतिवेदन ल्याइयो, त्यसले पार्टी विभाजनको एउटा आधार त्यसले पनि दियो। र त्यति बेला हामीले प्रचण्ड कमरेडसँग गएर खास गरिकन यो पौषको 3 गते जस्तो लाग्छ मलाई, 3 गते बिहान घनश्यामजी र म गएर हामीले भन्यौँ यो 19 पेजको प्रतिवेदनलाई तपाईँले थाती राख्नुहोस्, स्थगित गर्नुहोस्। केपी ओलीले 38 पेजको दिनुभएको थियो,
यो 19 पेज पनि 38 पेज पनि अहिले एउटा पेन्डिङमा राखौँ र हामी नयाँ सेवाबाट जाउँ। स्थायी कमिटीको बैठकले यी सबै कुराको हल गर्नको निम्ति एउटा शक्तिशाली कार्यदल बनाऊँ। भदौ 26 गते हामीले एउटा एकताकै निर्णय गरेका थियौँ। त्यो निर्णयलाई कार्यान्वयन गर्ने गरी एउटा स्थायी समितिको बैठक राखौँ र यो 19 पेजको र 38 पेजकोलाई अहिले छलफलमा नल्याउँ। हामीले यो प्रचण्ड गभर्मेन्टलाई पनि भन्यौँ होइन। त अर्को त्यो केपी ओलीलाई पनि बारम्बार हामीले के भन्यौँ भने खास गरेर माधव नेपाल र प्रचण्डको समूहले अविश्वास प्रस्ताव ल्याउँदैछन् असहयोग गरे भन्ने नाममा उहाँले त्यो समूहसँग संवाद गर्ने, त्यो समूहसँग कुराकानी मिलाउने, अलिकति छलफल गर्ने भन्दा पनि फेरि उहाँ पनि अलिकति भनौँ न अझै एग्रेसिभ हुँदै जानुभयो र एक किसिमले भन्ने हो भने त्यो समूहमाथि अलिक आक्रामक हुँदै जानुभयो निर्णयहरूमा होइन। अलिकति एकपक्षीय निर्णयहरू एकपछि अर्को उहाँले गर्न थाल्नुभयो। यी घटनाक्रमहरूले पार्टी विभाजनको आधार बनायो। तर हामी यस परिस्थितिमा यी कुराहरूलाई अहिले थाती राखौँ, पार्टीभित्र समीक्षा गरौँ। तत्कालीन एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले यहाँहरूलाई पनि आरोप लगाउनु भएको छ मलाई उचाले अन्तिममा चाहिँ धोका दिए भनेर। त्यो बिल्कुल उहाँको गलत कुरा हो होइन। माधव नेपाल जस्तो एउटा राजनीतिक इतिहास भएको मान्छेले यस्तो बेतुको कुरा गर्नुको अर्थ म देख्दिनँ होइन। उहाँलाई पहिलो दिनदेखि नै फ्रम द भेरी बिगिनिङ पार्टी विभाजनको पक्षमा हामी छैनौँ, यो कुरा क्लियर हुनुहोस्। तपाईँको मनसाय पार्टी विभाजन गर्ने देखिन्छ, तर अहिलेको अवस्थामा एमालेको विभाजनबाट कुनै अर्को वैकल्पिक शक्ति बन्न सक्दैन होइन। एमाले त्यो तहबाट बिग्रिसकेको छैन कि जसको कारणले त्यो पार्टी विस्थापित होस्, त्यो पार्टी निषेध होस् र अर्को पार्टी बनोस्, त्यो सम्भावना छैन। एमाले भित्रै डेन्टिङ पेन्टिङ गर्ने हो, एमाले भित्रै रूपान्तरण गर्ने हो, एमालेलाई नै सुधार्ने हो। अहिलेको म चाहिँ कारोबार त्यही हो। त्यसैले अर्को पार्टी तपाईँले चाहेर पनि बन्न सक्दैन। त्यही बहुदलीय जनवाद हो एमाले बोक्ने, तपाईँले बोक्ने पनि त्यही बहुदलीय जनवाद हो होइन। एमाले पनि त्यही शान्तिपूर्ण बाटोकै कुरा गर्छ, तपाईँले पनि शान्तिपूर्ण बाटोकै कुरा गर्नुहुन्छ। मैले त एकपल्ट भने कि तपाईँ हतियार लिएर जाने हो जानुहोस्, त्यसो हो भने तपाईँको विभाजनको औचित्य पुष्टि हुन्छ। अलग धारमा जान चाहनुभयो भने औचित्य पुष्टि हुन्छ नि। तर तपाईँ त्यही धारको राजनीति बोक्नुहुन्छ, त्यही मेन स्ट्रिमको राजनीति बोक्नुहुन्छ, त्यही बहुदलीय जनवादको सिद्धान्त बोक्नुहुन्छ, अनि त्यही शान्तिपूर्ण बाटो, वैधानिक बाटो, संसदीय बाटोमै तपाईँ अगाडि हिँड्छु र समाजवादमा पुग्छु भन्ने हो भने त त्यो विचार त अलरेडी एमालेमा छ। 9 महाधिवेशनले पास गरेको विचार त्यही हो, तपाईँ पनि सामेल भएर पास गर्नुभएको। त्यसैले यसको कुनै औचित्य छैन भनेर सुरुदेखि हामीले भन्दै आएका हौँ। त्यसैले उहाँले मलाई उचालेर छोडे भन्ने कुरा यो वस्तुसङ्गत छैन, तथ्यसङ्गत छैन। अब अर्को तरिकाले भन्ने हो भने यदि हामीले उचाल्दा उहाँ उचालिने हो भने हामीले थेचार्दा पनि त थेचारिनु पऱ्यो नि त होइन। हामीले चाहिँ उहाँलाई मान्नु न ठेल्यौँ अरे पछाडिबाट, उहाँलाई हामीले तान्यौँ भने पनि त तानिनु पऱ्यो नि, मान्नु पऱ्यो नि त। यदि हाम्रो कन्ट्रोलमा उहाँ हुनुहुन्थ्यो भने त। तर पछिल्ला दिनमा उहाँ हाम्रो नियन्त्रणमा अथवा हामीसँगको संवादमै हुनुहुन्थेन उहाँ होइन। किनभने मलाई थाहा छ कि साउनको 23 गते माधव नेपाल पक्षीय केन्द्रीय सदस्य झन्डै 75-80 जनाको मिटिङ गरेर हामीले के भन्यौँ भने 10 बुँदे सहमति ठिक छ, आधारभूत हिसाबले ठिक छ, त्यसको आधारमा पार्टी एकतालाई ठोस ढङ्गले अगाडि बढाउन वार्ता र संवादको प्रक्रिया केपी ओलीसँग अगाडि बढाउने भन्ने निष्कर्ष त साउनको 23 गते हामीले निकालेका छौँ माधव नेपालजीको अध्यक्षतामा बसेको बैठकले। भनेपछि हामीसँग भएको सल्लाह त त्यही हो नि। तर त्यो बैठकपछि उहाँ हामीसँग टाढिनु भयो, किनभने उहाँको उद्देश्य विभाजन गर्ने थियो, केन्द्रीय समितिले त्यो मानेन। त्यसै कारण हामीसँग टाढिनु भयो, हामीलाई छल्दै हिँड्नुभयो। तर जो मान्छे विभाजनको निम्ति उहाँलाई उचालिराखेका थिए तिनका मिटिङ गर्नुभयो, संसदहरू पनि तिनीलाई बोलाउनु भयो, हामीलाई बोलाउनै छोड्नुभयो, अनि हामीसँगको संवादमै आउनु भएन। त्यो बिचमा त केपी ओलीसँग 2टा अध्यक्ष राख्ने भन्ने सहमति भइसकेको थियो होइन। तर त्यो कुरा केपी ओलीले मान्नु भएन भन्ने कुरा पनि 2टा अध्यक्ष हुँदैन भनेर भन्नु हो भन्ने कुरा पनि होइन। त्यो कुरा माधव नेपालले नै अस्वीकार गर्नुभयो सार्वजनिक ढङ्गले। अब जब माधव नेपालले अस्वीकार गर्नुहुन्छ भने यो किन चाहियो त भन्ने अध्यक्ष केपी ओलीको प्रश्न थियो। तर त्यति हुँदाहुँदै पनि हामीले अध्यक्ष केपी ओलीलाई के भन्यौँ भने माधव नेपालजीको व्यक्तिगत सम्मानका निम्ति यो तपाईँ मानिदिनुहोस् होइन। यसले एउटा पार्टी एकताको सन्देश पनि दिन्छ भनेपछि ल ठिक छ त्यसो भए माधव नेपाललाई मनाउनुहोस् भन्नुभयो। माधव नेपाललाई मनाउन उहाँले
सुभाष नेमाङ विष्णु पौडेललाई पठाउनु भयो, भीमरावजीलाई पनि उहाँले त्यो कुरा भन्नुभयो, सुरेन्द्र पाण्डेजीलाई पनि त्यो कुरा भन्नुभयो। उहाँहरू कसैको पनि प्रयत्नले माधव नेपाल फर्किनु भएन। नेकपा एमाले अब फुटि नै सक्यो। विगतमा पनि नेकपा एमाले फुटेको थियो, पछि फेरि पार्टी एकीकरण भयो। अब अहिले माधव नेपालहरू तपाईँहरूबाट फुटेर गएका छन्, अब फेरि एकीकरणको सम्भावना छ कि छैन? तपाईँहरूको त्यसमा तपाईँहरूको भूमिका के हुन्छ? पहिलो कुरा त यो पार्टी माधव नेपालजीको पार्टीले नेपाली समाजमा नेपाली राजनीतिमा कुनै सार्थक हस्तक्षेप गर्न सक्दैन। अहिले सत्ता समीकरणको कारणले यो पार्टीको अलिकति महत्त्व देखिन्छ कि केन्द्रीय सरकार पनि माधव नेपालजीले समर्थन गर्नु भएन भने त्यो अल्पमतमा जाने सम्भावना छ पार्लिमेन्टमा शेरबहादुर देउबा। तल प्रदेशका सरकारमा एमालेलाई हटाउन पनि माधव नेपालको साथ चाहिएको छ, कङ्ग्रेस र माओवादीलाई। त्यसो हुँदा माधव नेपाल अलिकति सेन्ट्रल रोलमा यहाँ देखिनुहुन्छ, केन्द्रीय भूमिकामा देखिनुहुन्छ। यो संसदीय समीकरण बदलिने बित्तिकै माधव नेपालजीको कुनै पनि सङ्ख्यात्मक भूमिकै हुँदैन, हैन? भनेपछि यो तत्कालका लागि यदि मानौँ न एमाले र काङ्ग्रेस मिलेर नयाँ समीकरण बनायो भने माधव नेपाल कहीँ पनि हुनुहुन्न त्यसपछि, हैन? कतिको सम्भावना छ यहाँले भनिहाल्नुभयो, कतिको छ एमाले र काङ्ग्रेस? अघिल्लो प्रश्न म टुङ्ग्याउँछु। त्यस कारणले पनि यो पार्टी लामो समय जान्छ भन्ने मलाई लाग्दैन। अलिकति यो संसदीय राजनीतिमा यो ध्रुवीकरणबाट फाइदा लिएर एउटा आकार ग्रहण गर्न सकिन्छ कि भन्ने उद्देश्य माधव कमरेडको देखिन्छ। तर जब समीकरणहरू बदलिँदै जान्छन् उहाँको त्यो औचित्य समाप्त हुन्छ र त्यो पार्टीमा साथीहरू बस्छन् जस्तो मलाई लाग्दैन, नम्बर 1। र धेरै साथीहरू नेकपा एमालेमै आबद्ध हुन आउनुहुन्छ। त्यसको निम्ति हामीले विधान महाधिवेशनबाट आह्वान पनि गरेका छौँ, आउनुहोस्, होइन, पार्टीमा आउनुहोस् भनेका छौँ, नम्बर 1। नम्बर 2, आउने संसदीय चुनाव, स्थानीय चुनाव नै भनौँ न, स्थानीय चुनावमा पुग्दा समाजवादी पार्टी एक्लैले चुनाव जित्न सक्ने हैसियत सामान्यतः कहीँ पनि राख्दैन, हैन? अब उहाँहरूले एमालेको विरुद्ध समीकरण बनाउनु हो, काङ्ग्रेस माओवादी अरू दल पनि मिलेर, एकातिर एमाले र अर्कोतिर सबै दल भनौँ न, यदि त्यस्तो समीकरण बनाउनु भयो र उहाँहरूले केही चान्स पाउनुभयो भने 1-2 ठाउँमा उहाँहरू आउनु होला। तर सामान्यतः आफ्नो बलबुतामा एकीकृत समाजवादीले स्थानीय तहमा कहीँ पनि जित्ने सम्भावना शून्य हुन्छ म देख्दिनँ। अब शून्य भनेर म उहाँहरूलाई इन्सल्ट त गर्न चाहदिनँ, तर जित्ने सम्भावना म देख्दिनँ। त्यसो हुँदा त्यसपछि पनि एउटा ठुलो पङ्क्तिले एकीकृत समाजवादी छोड्छ र फेरि नेकपा एमालेमा समाहित हुन्छ। दोस्रो चरणमा त्यहाँ, होइन? तेस्रो चरण संसदीय चुनाव आउँछ, होइन? प्रदेश र सङ्घको चुनाव आउँछ। प्रदेश र सङ्घको चुनावमा पनि यदि समीकरण उहाँहरूले एमालेका विरुद्ध सबै दलहरूको समीकरण गर्नुभयो, एकाध ठाउँमा माधव नेपाल स्वयंलाई अथवा उहाँको पार्टीलाई एकाध ठाउँमा टिकट अरूले छोडिदियो भने के हो म भन्न सक्दिनँ। त्यो पनि त्यति बेलाको पोलराइजेसनले के गर्छ भन्न सकिँदैन। नत्र भने एकीकृत समाजवादी एक्लैले जित्न सक्ने न प्रदेशको निर्वाचन क्षेत्र छ न सङ्घीय निर्वाचन क्षेत्र छ, एक्लैले त जित्दैन, होइन? र अहिले जतिसुकै समीकरण भने पनि नेपाली काङ्ग्रेस एमाले विभाजित भएको छ, हामी बहुमत ल्याउँछौँ भनेर नेपाली काङ्ग्रेसले त सोचिराखेको छ नि। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले कति सिट प्रचण्डको पार्टीलाई देला, कति सिट माधव कमरेडको पार्टीलाई देला, कति सिट उपेन्द्र बाबुरामजीको पार्टीलाई देला, अरूलाई के देला, अनि सबै आफ्नो भागबाट दिँदै छोड्ने हो भने काङ्ग्रेसले कहाँबाट चुनाव लड्छ र बहुमत ल्याउँछ? त्यही भएर मलाई लाग्छ कि आउने संसदीय चुनावमा पुग्दा नपुग्दा यो समीकरण स्वयं आफैमा भत्किन्छ र त्यसपछि उहाँहरू सिङ्गल चुनाव लड्ने ठाउँमा आइपुग्नुभयो भने एकीकृत समाजवादीको अवस्था नाजुक हुन्छ। त्यसपछि पनि तेस्रो स्टेपमा धेरै ठुलो कार्यकर्ता पङ्क्ति नेकपा एमालेमा समाहित हुन्छ र त्यसपछि त्यो पार्टी चल्दैन भन्ने निष्कर्षमा पुग्दाखेरि अब कति नेताहरू मान्छन् अथवा कति नेताहरू मान्दैनन्, तर ठुलो र पार्टीको बहुमत पङ्क्ति नेकपा एमालेमा एकीकृत हुने समाहित हुने निष्कर्षमा पुग्छ र पार्टी फेरि नेकपा एमालेमै आउँछ, मलाई त्यो लाग्छ। अब केही मानिसहरू उग्र एमालेको विरुद्धमा जो जानुभएको छ उहाँहरूले अर्को बाटो पनि समाउन सक्नुहोला, माओवादीतिर जानुहोला, कङ्ग्रेसतिर जानुहोला, अथवा कुनै अर्को सानो समूह बनाएर बस्नु सक्नुहोला। त्यसको चाहिँ कुनै परिणाममुखी औचित्य त देखिँदैन। तर मान्छेहरूलाई भनौँ न, एमालेलाई यति ठुलो घृणा गरियो, त्यही पार्टीमा किन जानु भनेर यो एमाले र काङ्ग्रेसको समीकरणको पनि कुरा सुनिँदैछ। के हो यो खास कुरा? होइन, अब संसदीय राजनीति भनेकै गणितको खेल हो नि रामेश्वरजी, होइन? गणित हो नि, यो त गणित हो।
चुनावमा पो विचार हुन्छ। जब संसदमा आइन्छ त गणितमा बढी केन्द्रित हुन्छ। अब अहिले एमालेको विरुद्ध एउटा गणित त्यहाँ पुगेको छ, तर गणित सधैँ एकै ठाउँमा बसिरहन्छ टिकिरहन्छ भन्न सकिँदैन। राजनीतिक घटनाक्रमले इस्युहरूले गणित बदलिन्छ। म के देख्दैछु भने यो 2.5 महिनाको अवधिमा शेरबहादुर देउवाजी हुनुभएको 2.5 महिना झन्डै 3 महिना हुन लाग्यो। यो अवधिमा यो गठबन्धन चुनावसम्म पनि जाने खालको सङ्केत देखिँदैन, तत्काल टुट्ने सङ्केत देखिन्छ त्यो आफै भित्रबाट। त्यसो हुँदा भोलि जुनसुकै बेला पनि यो मुलुकलाई मन्त्री छान्ने विषयमै मन्त्री छान्ने विषयमा अरू कतिपय विषयमा यो त खालि एमाले विरोधी तात्कालिक प्रतिक्रियाबाट बनेको गठबन्धन हो नि। यसमा न कुनै वैचारिक आधार छ, न कुनै राजनीतिक आधार छ, न कुनै कार्यक्रमिक आधार छ, केही पनि छैन नि। त्यसो हुँदा कुनै पनि बेला यो टुट्न सक्छ, टुट्ने नै म सम्भावना देख्छु। र मुलुकको आवश्यकता पनि के हो भने हिजो नेकपा नै फुट्नुहुन्थेन, नेकपाकै नेतृत्वमा 5 वर्ष एउटा लोकतान्त्रिक स्थायित्वमा मुलुक जानु पर्थ्यो, त्यसपछि चुनावमा जानु पर्थ्यो। त्यो अवसर त हामीले गुमायौँ हैन। हाम्रो नेतृत्व हामी सबैको कमजोरीले त्यो गुमायौँ। त्यो एउटा गल्ती गऱ्यौँ भनेर मुलुकलाई फेरि अराजकतातिर अस्थिरतातिर धकेल्न मिल्दैन। त्यसो हुँदा नेकपा एमाले र नेपाली कङ्ग्रेस त एउटा लामो समयदेखिका लोकतान्त्रिक सहयात्री दलहरू हुन्। आन्दोलनमा सँगसँगै हामी छौँ, तर मुलुकलाई सङ्कट आइपर्दा फेरि यी दुई दलहरू एक ठाउँ आएका छन् र निकास दिएका छन्। जस्तो 62-63मा राजा ज्ञानेन्द्रको शासन सत्ताको विरुद्ध एमाले र कङ्ग्रेस नै एक ठाउँ आएर त माओवादी पनि त्यहाँ आउने आधार बन्यो, नत्र त आउने थिएन नि हैन। कङ्ग्रेस आफ्नो बाटोमा, एमाले आफ्नो बाटोमा भएको भए त माओवादी त कहाँ पुग्थ्यो भन्न सकिँदैन थियो। त्यसपछि त सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति माओवादीका विरुद्ध जान्थ्यो, एउटा ठुलो म्यासाकार भएर मुलुक चाहिँ अनन्त गृहयुद्धमा फस्न पनि सक्थ्यो। कङ्ग्रेस र एमाले एक ठाउँ आएर त्यसलाई उद्धार गरेको, माओवादीलाई उद्धार गरेको हो। त्यसमा म भन्छु कि एमालेकै धेरै ठुलो भूमिका छ। त्यहाँ हामीले एक ठाउँ आएर त्यसलाई निकास दियौँ। अब दोस्रो जङ्क्चरमा आउँदा संविधान निर्माण हैन। संविधान निर्माण हुन नदिनको निम्ति त धेरै शक्ति लागेका थिए हैन। त्यो कुनै लुकाउने कुरा छैन। हाम्रा छिमेकीहरू लागेका थिए, हाम्रै देशभित्रका मानिसहरू लागेका थिए। यहाँ चाहिँ नि मधेस र पहाडको द्वन्द्व अझै मचाउने, यहाँ चाहिँ जाति जनजातिको बिचको द्वन्द्व अझै मचाउने र मुलुकमा एउटा चाहिँ साम्प्रदायिक हिंसातिर मुलुकलाई लान चाहने देशी विदेशी शक्तिहरू थिए। तिनीहरूको चाल बुझेर नै एमालेले पहल लिएर नेपाली काङ्ग्रेससँग फेरि हामीले एउटा सहमति निर्माण गऱ्यौँ हैन संविधान निर्माणको बेलामा। तर माओवादी अर्को मोर्चा बनाएर जाँदै थियो र उसलाई पनि हामीले फर्कायौँ र त्यो एमाले काङ्ग्रेस र माओवादीको मोर्चा बनाएर हामीले संविधान बनायौँ। त्यसले मुलुकको क्राइसिस त हल गर्यो नि, नत्र हामी कहाँ जान्थ्यौँ संविधान नबनेको भए भन्न सकिँदैन थियो। त्यसैले यस्ता ऐतिहासिक जङ्क्चरहरूमा एमाले र कङ्ग्रेस एक ठाउँ छन्। 46 सालको मैले भन्नै परेन। त्यसो हुँदा आज फेरि एकपटक यो मुलुकको संविधानको रक्षाको निम्ति, लोकतान्त्रिक स्थायित्वको निम्ति ठुला राजनीतिक दल र हिजोदेखिका सहयात्री राजनीतिक दलहरू एक ठाउँ आएर मुलुकलाई फेरि ट्र्याकमा ल्याउँ न हैन। अलिकति डिट्र्याक भएको छ यो हैन। यसलाई फेरि ट्र्याकमा ल्याउँ, चुनाव सम्पन्न गरौँ, चुनाव शान्तिपूर्ण गरौँ, धाँधली रहित गरौँ। दुईटा पार्टी मिलेपछि त्यो स्वाभाविक शान्तिपूर्ण हुन्छ, धाँधली रहित हुन्छ हैन। कसले कसका विरुद्ध धाँधली गर्ने। त्यसैले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएर चुनाव एउटा चाहिँ सहज ढङ्गले सम्पन्न गरौँ न भनेर पोजिटिभ एङ्गलबाट हेर्ने हो भने पनि त्यस्तो समीकरण बन्ने सम्भावनालाई म चाहिँ त्यति इन्कार गर्दिनँ। थोरै प्रसङ्ग बदलौँ। नेकपा एमालेको पहिलो विधान महाधिवेशन भर्खरै सकिएको छ। यो विधान महाधिवेशनले खास दिन खोजेको सन्देश के हो? के नेकपा एमाले विभाजित भएपछिको पनि पहिलो अधिवेशन यो विधान महाधिवेशन र नेकपा एमालेको पनि पहिलो विधान महाधिवेशन, यसभन्दा अगाडि महाधिवेशन सिधै महाधिवेशन हुन्थ्यो। यो महाधिवेशनले दिन खोजेको सन्देश ठिकै भन्नुभयो कि यो नेकपा एमालेको जिन्दगीको पहिलो विधान राष्ट्रिय महाधिवेशन हो। साथसाथै यो पनि तपाईँ मार्फत जोड दिन्छु कि नेपालका कुनै पनि राजनीतिक दलहरूको इतिहासमा पनि पहिलो हो यो हैन। नत्र सामान्यतः नेतृत्व छान्ने र विधि निर्माण गर्ने, नीति निर्माण गर्ने एउटै महाधिवेशन सबैले गर्दै आएका हुन्। एमाले 9 राष्ट्रिय महाधिवेशनबाट यसलाई ब्रेक गरेर के भन्यो भने एउटै महाधिवेशन हुँदा बढी ध्यान मान्छेको अध्यक्ष छान्नमा, नेतृत्व छान्नमा गयो, विधि विधानमा सिद्धान्तमा छलफल भएन। त्यसो हुँदा अलिकति यसलाई ब्रेक गरौँ भनेर हामीले
एउटा नीति महाधिवेशन र अर्को नेतृत्व महाधिवेशनको रूपमा यसलाई छुट्याएका हौँ। त यो आफैमा एउटा साङ्गठनिक जीवनको निम्ति हाम्रो लागि नौलो अभ्यास र आयाम पनि हो। त्यस अर्थमा हामीले त्यहाँ विधान पेश गऱ्यौँ, विधानको संशोधन, राजनीतिक प्रतिवेदन अध्यक्षले पेश गर्नुभयो, साङ्गठनिक प्रतिवेदन महासचिवले पेश गर्नुभयो, त्यो स्थायी कमिटीमा छलफल भयो, केन्द्रीय कमिटीमा छलफल भयो, महाधिवेशनको हलमा प्रस्तुत भयो, त्यहाँ पनि सहभागीहरू 6000 सहभागीहरूले छलफल गरेर हामीले एउटा एकीकृत सन्देश महाधिवेशनबाट दियौँ। र यो महाधिवेशनको एउटा जबरजस्त सन्देश के हो भने नेपालको लोकतान्त्रिक स्थायित्वको निम्ति, यहाँको प्रगतिशील रूपान्तरणको निम्ति, आम नेपाली श्रमजीवी वर्गको रूपान्तरणको निम्ति नेकपा एमालेको नेतृत्व र पहल कदमी अनिवार्य छ र आगामी प्रतिस्पर्धाबाट नेकपा एमाले फेरि त्यसमा पुनर्स्थापित हुन सक्छ, हुन्छ र हुनुपर्छ भन्ने सन्देश हामीले दिएका छौँ। विधान महाधिवेशनमा पार्टीका पूर्व प्रमुखहरू जस्तै माधव कुमार नेपाल, उहाँ पनि लामो समय महासचिव हुनुभयो, त्यसै गरी झलनाथ खनाल पनि अध्यक्ष हुनुभयो। पूर्व पार्टीका प्रमुखहरू नहुँदा केही खल्लो तपाईँहरूलाई लाग्यो अथवा केही त्यहाँ त्यस्तो केही देखियो? स्वाभाविक, उहाँहरू हुनुभएको भए अझै रमाइलो हुन्थ्यो, अझै हामी आनन्द अनुभूत गर्न सक्थ्यौँ। उहाँहरूको उपस्थितिले अझै यसलाई ओजपूर्ण बनाउन सक्थ्यो, यसको गरिमा अझै बढाउन सक्थ्यो। तर दुर्भाग्यवश त्यो हाम्रो हातमा थिएन र जे भयो त्यो सहनुपर्ने बाहेक हामीसँग अर्को विकल्प थिएन। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार ढल्नुमा माधव कुमार नेपाल र पुष्पकमल दाहालको हात छ भनेर दोष लाउनुभयो। आफू चाहिँ कार्यकर्ता माझमा आफ्नो चाहिँ केही गल्ती छैन भन्ने कुरा गर्नुभयो भनेर उम्किने प्रयास पनि गर्नुभयो भनेर त्यो सुनिएको छ। हेर्नुहोस् अब हिस्ट्रीमा हरेक मान्छेको मूल्याङ्कन हुन्छ होइन, मूल्याङ्कन कसले गर्ने भन्ने कुरा हो। अब कसैको नजरमा एक खालको देखिन्छ, अर्कोको नजरमा अर्को खालको देखिन्छ, तर इतिहासले त्यसको निर्मम र सन्तुलित समीक्षा गर्छ, मलाई त्यो विश्वास छ। त्यो हुन्छ नै कुनै पनि घटनामा, खालि अहिलेको घटना मात्रै होइन। स्वाभाविक हो कि अब पार्टीको संसदीय दल विभाजित भयो र त्यो संसदीय दल विभाजित गर्न पछिल्लो दिनमा माधव नेपालले नै भूमिका खेल्नुभयो नि त। त्यसो हुँदा यदि संसदीय दल विभाजित नभएको भए त हाम्रो सरकार त कायम हुन्थ्यो होइन। त्यस अर्थमा माधव नेपाल नै दोषी हुनुभयो भन्ने कुरा जायजै कुरा हो होइन। तर त्यो अवस्था किन पुग्यो भनेर त्यसको पृष्ठभूमिहरूलाई पनि सँगै राखेर अध्ययन गर्ने हो भने त्यहाँ सबैका कमीहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ केपी ओलीका कमी छन्, त्यहाँ प्रचण्डजीका, त्यहाँ माधव नेपालजीका, र अघि तपाईँले भने जस्तै हामीसम्मका कमजोरीहरूको समष्टिगत परिणाम नै यो अहिलेको एमालेको विभाजन, सरकारबाट हाम्रो बहिर्गमन र यो एउटा नयाँ गठबन्धनको चाहिँ निर्माण, यो समष्टिगत हाम्रा कमजोरीहरूको परिणाम हो। केपी ओलीको चाहिँ गल्ती थिएन भने नि मैले, उहाँको कमजोरी नभइकन त यहाँ पुगिँदैन थियो नि। उहाँले सम्हाल्न खोजेको भए, उहाँले यसलाई समेट्न खोजेको भए उहाँसँग त पर्याप्त विकल्पहरू थिए भन्ने मलाई लाग्छ। ती विकल्पहरू उहाँले गुमाउनु भयो, त्यो विकल्पमा उहाँ चुक्नुभयो। म आज पनि भन्छु कि उहाँ चुक्नुभयो त्यसमा होइन। यद्यपि उहाँले भन्नुहुन्छ कि मैले हर कोसिस गरेँ, सकिनँ भन्नुभएको छ। अब उहाँको कोसिस कति भयो र त्यो कति वस्तुपरक भयो भन्ने कुरा पनि इतिहासमा समीक्षा गरौँला। तर उहाँसँग पर्याप्त चान्सहरू थियो भन्ने चाहिँ मलाई लाग्छ। तपाईहरू पार्टीमा पुस्तान्तरणको कुरा पनि गरिरहनु भएको छ, गर्दै आउनु भएको छ, विगतमा पनि गरिरहनु भएको हो। अब अहिले विधान संशोधन गर्दा, पार्टीको विधान संशोधन गर्दा विधान महाधिवेशनमा फेरि केपी ओलीलाई नै अध्यक्ष बन्न सहज हुने गरी बनाइयो भन्ने कुरा पनि छ नि। होइन, हेर्नुहोस्, अब पार्टीका विधि विधानहरू व्यक्तिलाई हेरेर बनाइँदैन, त्यो प्रणालीलाई बलियो बनाउन र त्यति बेलाको आवश्यकता अनुसार बनाइन्छ र त्यो विधि विधानभित्र को पस्न सक्छ, को पस्न सक्दैन त्यसले निर्धारण गर्ने हो होइन। त्यसो हुँदा अब अहिले हामीले 70 वर्षको उमेर हद राखेका छौँ। मैले भने कि अब नेकपा एमाले र माओवादी केन्द्रको एकता नभएको भए त एमालेको महाधिवेशन त 75 सालमा र ढिलो हुँदा 76 सालमा भइसक्नु पर्थ्यो नि। हामी 2 वर्ष पछाडि महाधिवेशन गर्दैछौँ। यदि 75-76 सालमा यो महाधिवेशन भएको भए केपी ओली चाहिँ 68 वर्षको हुनुहुन्थ्यो, माधव नेपाल, झलनाथ खनालजीहरू पनि 68 वर्षकै हुनुहुन्थ्यो। 23 फेर त अनि सबै
भनेपछि हाम्रो विधान महाधिवेशनले स्वतः उहाँहरूलाई विधानले स्वतः उहाँहरूलाई अध्यक्षमा लड्ने अनुमति त दिइसकेको थियो नि पहिले नै, किनभने यो नीति त अहिले ल्याएको होइन नि, हामीले 9 महाधिवेशनमा पास गरेको हो। 70 वर्षपछि अवकाश लिने भन्ने नीति आजको नीति होइन यो, आज बढी चर्चामा आयो बेग्लै कुरा हो। तर 9 महाधिवेशनबाट पास गरेको दुईवटा कुरा कि एउटा 70 वर्षपछि मुख्य कार्यकारी पदबाट अवकाश लिने, त्यसको मतलब राजनीतिबाट अवकाश लिने भनेको होइन, फेरि ऊ संसद लड्न सक्छ, फेरि ऊ सामाजिक काम मार्फत राजनीतिक काममा आउन सक्छ होइन, तर मुख्य कार्यकारी पदमा नहुने भनेको हामीले एउटा त्यो गराउँ। दोस्रो चाहिँ एउटै व्यक्ति लगातार 2 कार्यकालभन्दा बढी एउटै पदमा नरहने कुरा हामीले गरेका हौँ होइन। यो 9 महाधिवेशनले गरेको 71 सालमा, आज गरेको होइन। त्यहाँदेखि आज यसको बढी चर्चा भयो, बेग्लै कुरा हो। त्यसैले अब यो बनाएको नीतिले कसलाई फाइदा हुन्छ, कसलाई यो नीतिले चाहिँ बेफाइदा हुन्छ भन्ने कुरा भन्न सकिँदैन। तर यो पहिले पनि कार्यान्वयन भइसक्यो। जस्तो भनौँ न 8औं महाधिवेशनमा मोदनाथ प्रसिद्धले पार्टीको सक्रिय जीवनबाट अवकाश लिनुभयो होइन। 9औं महाधिवेशनमा आउँदा भरतमोहन अधिकारीले सक्रिय जीवनबाट पार्टीको सक्रिय जीवनबाट अवकाश लिनुभयो हो। तर त्यही बेला भनौँ न, त्यही बेला अमृत बडा हुनुहुन्छ नि हाम्रो, उहाँ हाम्रो एकदमै सिनियर नेता हो होइन। उहाँ चाहिँ अध्यक्ष पनि हुन सक्नुहुन्थ्यो, उपाध्यक्ष हुन सक्नुहुन्थ्यो, महासचिव हुन सक्नुहुन्थ्यो। तर उहाँले उमेर हदलाई ध्यान दिँदै उहाँ पार्टीको अध्यक्ष अथवा कार्यकारी पदमा आउनु भएन कि अनुशासन आयोगमा जानुभयो। भनेपछि उहाँले पनि एक किसिमले भन्ने हो भने कार्यकारी भूमिकाबाट अवकाश त्यति बेला त भरतमोहन अधिकारीहरू लक्षित मात्रै थियो, अहिले त आफू अनुकूल ल्याइयो भन्ने छ होइन। यो कुनै लक्षित होइन, लक्षित त कुनै भएन नि यो त, किनभने त्यो बेला भरतमोहनजीलाई यो नियम लागू भएर उहाँ अवकाश लिनुभयो होइन। अब अहिले पनि कतिपय अहिले पनि त पार्टी अध्यक्ष केपी शर्मा ओली 70मा हिँडिरहनु भएको छ। अब नेकपा एमालेको विधानले अहिलेको महाधिवेशन भनौँ न, अहिलेको विधानले अब पार्टी अध्यक्ष 71 वर्ष प्रवेश गर्नुभयो नि उहाँलाई उठ्न दिँदैन होइन। अब त्योभन्दा यता त उहाँलाई उठ्ने कुराबाट त यो विधानले त रोक्न सक्दैन होइन। त्यसो हुँदा के गरौँ त हामीले? अब जसरी सहज त पार्नुभयो होइन, सहज भनेर उहाँको लागि सहज बनाएको होइन नि। मैले भने नि 75-76 सालमै यो महाधिवेशन भएको भए के हुन्थ्यो त? नियम त त्यो बेलै थियो नि यो त। त्यहाँदेखि त्यो हिसाबले हामीले सोच्नु पऱ्यो कि यो कुनै व्यक्तिलाई केन्द्रित गरेर लक्षित गरेर यस्ता नीतिहरू बनाएको होइन, बनाइँदैन। अनि यसो हेर्दा त अब 10औं महाधिवेशनमा पनि केपी शर्मा ओली नै अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न कि त्यो मैले अहिले पूर्व अनुमान गर्न सक्दिनँ। अब उहाँलाई लड्ने अधिकार छ यदि उहाँका निकटहरूले त भनिरहेका छन् त अब केपी ओलीकै नेतृत्वमा पार्टी अघि बढ्छ 10औं महाधिवेशनमा पनि होला नि त। कतिपयलाई त्यो कुरा नै ठिक लागेको होला, भन्न त पाइयो नि होइन। अब मङ्सिरमा महाधिवेशन भयो भने केपी ओलीलाई अध्यक्ष हुने सुविधा त विधानले दिएको छ होइन। अरू कोही व्यक्तिहरू उहाँको प्रतिस्पर्धामा लड्न पनि त पाउँछन् नि। तपाईँहरूको पालो चाहिँ कहिले आउँछ त? यही प्रक्रियाबाट आउँछ नि हाम्रो। अब मैले चाहेँ भने म त अहिले पनि त लड्न त सक्छु नि, जित्नु हार्नु आफ्नो ठाउँमा छ, लड्न त सक्छु म। 10औं महाधिवेशनमा अध्यक्ष लड्ने वैधानिक राइट मैले बनाइसकेँ। अब म लड्छु कि लड्दिनँ बेग्लै कुरा हो। यदि मलाई छिटो पालो चाहिएको छ भने म लड्न जानु पऱ्यो। कसैले तपाईँलाई किस्तीमा राखेर त दिन्न, म लड्न जानु पऱ्यो। यदि मलाई छिटो चाहिएको छ, मलाई छिटो हुनु छ भने त म त्यहाँबाट जितेर आउनु पऱ्यो नि। पार्टीको चाहिँ प्रक्रिया त त्यही हो। अनि यो विधान महाधिवेशनलाई त केपी शर्मा ओली गुटको भेला हो भनेर पनि कतिपयले भने होला। मिडियामा त्यस्तो चर्चाहरू मैले आएको सुनेको छु। यो नेकपा एमालेको विधान महाधिवेशन हो, यो कुनै व्यक्तिको महाधिवेशन होइन। एमालेको नीति पास गरेको छ, एमालेको विधान पास गरेको छ, एमालेको कार्यक्रमहरू पास गरेको छ, एमालेलाई अझ बढी एकताबद्ध बनाएको छ, एमालेमा अझ बढी भावनात्मक एकता र सुदृढीकरण यो महाधिवेशनले गरेको छ। मैले त्यसरी हेर्छु। अब अरू कसैको आँखाले त्यसरी हेर्छ भने त्यो गलत हो भन्ने म भन्न चाहन्छु। अब हामी यो वर्तमान सरकारको काम गराइबारे कुराकानी गरौँ। यो सरकार बनेको झन्डै 3 महिना हुन लाग्यो। नेकपा एमाले यो सरकारलाई कसरी विश्लेषण गरेको छ? अब यसलाई विश्लेषण गरेर धेरै समय पनि किन खर्चिनु र होइन। यो त्यस्तो विश्लेषण गर्न लायकको सरकार पनि होइन, विश्लेषण गर्न लायकका यसका नीति कार्यक्रम पनि देखिँदैन। मैले भने नि अघि तत्कालीन प्रतिक्रिया र तत्कालीन आक्रोश स्वरूप बनेको यो एउटा गठबन्धन हो होइन।
जब त्यो कुरामा बिस्तारै मत्थर हुँदै जान्छ यो आफै यो गठबन्धन टुट्दै जाने हो होइन। यो कसैले बाहिरबाट ह्याम्बर लाएर जबरजस्ती यो गठबन्धनलाई भत्काउनै पर्दैन। यो आफै भित्रभित्रै यो कुहिँदै आफै खस्दै गएको म देख्छु होइन। अब यसले 2.5 महिना केही बढी समयमा जुन खालको नतिजा यसले दिनुपर्थ्यो त्यो नतिजा दिएको छैन। त्यसो हुँदा भन्छ नि नेपालीमा एउटा उखान, खुट्टी हेर्दै पत्याएँ भन्ने छ नि। अब खुट्टी हेर्दै यो सरकार चाहिँ अहिलेका अभिभावक मुलुकको आवश्यकता मुलुकको चाहनालाई यसले प्रतिनिधित्व गर्न सक्छ, यसले नेतृत्व गर्न सक्छ भन्ने देखिँदैन। त्यसमा पनि अब अनेक स्वार्थका गठजोडहरू यहाँ छन् होइन। ती स्वार्थका गठजोडहरूले कुनै पनि दिन यो गठबन्धन टुट्नु अनिवार्य मैले देख्छु। अब त्यही नै हो यो सरकारको बारेमा। हामी राजनीतिक स्थिरताको कुरा गर्छौँ, मुलुकमा राजनीतिक स्थिरता विकासका कुरा गर्छौँ, तर राजनीति त सधैँ अस्थिर रहिरहेको छ। यो अवस्थामा कसरी यो चाहिँ देश अगाडि बढ्छ? हाम्रो चुनावी प्रणालीले हामीले त्यस्तै बनाएका छौँ यो मुलुकको आवश्यकताले। किनभने मुलुकमा जुन खालको विविधता छ त्यो विविधतालाई सम्बोधन गर्नलाई हामीले समावेशी प्रणाली समेत अवलम्बन गऱ्यौँ होइन। फर्स्ट पास्ट द पोस्ट सिस्टम अथवा प्रत्यक्ष निर्वाचित हुने प्रणाली मात्रै हाम्रो छैन। अप्रत्यक्ष निर्वाचित प्रणाली मात्रै राख्ने हो भने कि त एमाले बहुमत ल्याउँछ कि त कङ्ग्रेसले बहुमत ल्याउँछ होइन। त्यो त प्रष्टै देखिन्छ। तर समानुपातिक समेतले गर्दाखेरि त्यो बहुमत आउने चान्सहरू कम देखिन्छ होइन। विगतमा पनि हामीले देख्यौँ नि, नेकपाले त 121 सिट जितेको थियो नि त प्रत्यक्षमा त, तर समानुपातिकले गर्दा त्यो स्थिति बन्न सकेन एमालेको होइन। त्यस्तै अब गएको 64 सालको चुनावमा हेर्नुहुन्छ भने प्रत्यक्षमा त 1 सिट बढी बहुमत माओवादीले ल्याएको थियो, तर समानुपातिकले उसलाई छेक्यो र संसदमा उसको बहुमत कमान्ड भएन। तर हामीले जुन निर्वाचन प्रणाली बनायौँ यो गलत होइन फेरि, किनभने हामीले हाम्रो मुलुकको विविधतालाई समेट्नु छ नि। यहाँ त सप्तरङ्गी फुल हो नि यो नेपाल त, सप्तरङ्गी इन्द्रणी हो नि यो त नेपाल त होइन। भनेपछि एउटा रङलाई मात्रै तपाईँले बोक्न त सक्नुहुन्न। त्यसैले सबैलाई बोक्दाखेरि हाम्रो निर्वाचन प्रणाली अलिकति भद्दा भएको छ र यसले संसदमा मेजोरिटी ल्याउन सक्ने चान्सलाई केही रोकेको त छ। यो यथार्थबाट नै हामीले त राजनीतिक स्थायित्व खोज्नु पर्यो। राम्रो कुरा के भएको छ कि 2 पटकको संसद विघटनपछि सर्वोच्च अदालतले जुन संवैधानिक सिद्धान्तहरू पास गरेको छ त्यसले के भन्यो भने हरेक विकल्प तिमी संसदभित्रबाट खोज भनेपछि त्यसले एउटा स्थायित्वको ग्यारेन्टी के गर्यो भने संसदको स्थायित्वको ग्यारेन्टी गर्यो। अब त्यो संसदले त स्वाभाविक हो कि त्यसले सरकार पनि दिनुपर्छ। आज एक किसिमको दिएको होला, भोलि अर्को किसिमको दिन्छ। यो हाम्रोमा मात्रै होइन, 6 महिनामा जापानमा प्रधानमन्त्री बदलिएका छन्, 6 महिनामा अन्यत्र ठाउँमा चाहिँ सरकारहरू बदलिएका छन्। जब संसदीय प्रणालीमा जान्छौँ भने यो यथार्थलाई हामीले स्वीकारेर नै जानुपर्छ। कि त हामी अर्को विकल्पमा जाउँ, ठिक छ होइन, कि चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष चुनौँ, पार्लियामेन्ट चाहिँ टोटल समानुपातिक बनाइदिउँ। त्यसो भने के हुन्छ भने ढुक्कसित राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले 5 वर्ष शासन गर्छ, संसद बाहिरबाट प्रधानमन्त्री बनाउँछ होइन। संसदलाई टोटल तपाईँको लेजिस्लेटिभ ठाउँमै राखौँ होइन, अथवा नीति निर्माणकै ठाउँमा संसदलाई केन्द्रित गरौँ। यहाँ सांसदहरू कुलो पार्टी होइन, स्कुल, त्यसपछि बाटो घाटो आदि इत्यादिको फाइल बोकेर निवेदन बोकेर दौडिनु पर्ने लज्जास्पद कुरा छ होइन। हामीलाई संविधान बनाउन, संविधानको चाहिँ गल्ती कमजोरी छन् कि त्यसलाई हेर्न, त्यो संविधान अनुसार ऐन बनाउन, सरकारलाई चाहिँ नियन्त्रण गर्न, सन्तुलन राख्नको निम्ति पठाएको हो होइन। विकासको काम सरकारले गर्ने हो नि, त सरकारलाई त्यो काम गर्न दिउँ। पार्लियामेन्टलाई टोटल पार्लियामेन्ट्री फङ्सनमा सीमित गर्ने हो भने कि त त्यो बाटो जाउँ। त्यो बाटो जानलाई आज राष्ट्रिय सहमति हुन्छ जस्तो लाग्दैन मलाई होइन। अरू दलले मान्छन् जस्तो लाग्दैन। स्वयं माओवादीले मान्दैन अहिले, किनभने पहिले त उसैले उठाएको एजेन्डा हो सुरुमा। तर अहिले माओवादीले किन मान्दैन भने अप्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने बित्तिकै माओवादीले त कहिले पनि जित्दैन नि। त्यहाँ पनि जित्ने त कि एमाले नै हुन्छ कि काङ्ग्रेसै हुन्छ नि, माओवादी त कहिले पनि जित्दैन होइन। हिजो एउटा इमोसनमा माओवादीले उठायो, तर आज माओवादी यो मागमा छैन कि भित्री बाहिर भन्दाखेरि एउटा कुरा हो कि त हामी त्यो बाटोमा जानु पर्यो। होइन भने यो यथार्थलाई स्वीकारेर संसदको स्थायित्व मार्फत राजनीतिक सरकारको पनि स्थायित्वको ग्यारेन्टी खोज्नु पर्यो हामीले। अब यो एमसिसी अमेरिकी
सहयोग परियोजना एमसिसी बारे एमालेको खास धारणा के हो? अहिले सत्ता गठबन्धनमा रहेका 5वटा दलहरू 5तिर फर्केका छन्। कतिपयले त अब यही एमसिसीले नेपाली काङ्ग्रेस र एमालेलाई एक ठाउँमा ल्याउँछ भनेर पनि भनिराखेका छन्। के हो खास कुरो चाहिँ? होइन, यो एउटा ठुलो मुद्दा भइरहेको छ नेपालको राजनीतिमा। त्यसैले नेकपा एमाले आधिकारिक ढङ्गले नै के भनिरहेको छ भने सरकारले के गर्ने हो पहिला तिमी भन। एमसिसी टेबल गर्छौ पार्लियामेन्टमा कि गर्दैनौ? होइन, एमसिसी बारेमा नेकपा एमालेको सहमति लिन कोसिस गर्छौ अथवा गर्दैनौ? अथवा एमसिसी जस्ता तस्तै ल्याउँछौ अथवा संशोधनसहित ल्याउँछौ? यो के गरेर ल्याउँछौ तिमी पहिला भन न। किनभने हामीले पहिला भन्नुपर्ने किन आवश्यकता छैन भने हामीले त लगेर संसदमा टेबल गर्ने होइन नि त। अब यो टेबल त प्रधानमन्त्रीको तर्फबाट नि गर्नुपऱ्यो, सरकारको तर्फबाट गर्नुपऱ्यो। त्यो टेबल गर्दा तपाईँ के भन्नुहुन्छ त भनेर हामीले प्रधानमन्त्रीजीलाई अथवा सरकारलाई सोधिराखेका छौँ। त्यहाँदेखि उहाँको जवाफ वा उहाँको एक्सन के हुन्छ हेरौँ। त्यो एक्सनपछि हामीले कस्तो प्रति एक्सन गर्ने हो त्यसपछि गरौँला नि। भनेपछि संसदमा टेबल भएपछि मात्रै यहाँहरू आफ्नो धारणा राख्नुहुन्छ? त्यो त हेरौँ सरकारले के भन्छ पहिले। हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद छ। दर्शकबिन, आजको लोक प्रश्नमा हामीले नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री योगेश भट्टराईसँग कुराकानी गऱ्यौँ। देशको वर्तमान अवस्था, नेकपा एमाले विभाजनपछिको त्यसको प्रभाव र नेकपा एमालेको प्रथम विधान महाधिवेशन, यिनै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। लोकपथ टिभी हेर्दै गर्नुहोला। नमस्कार।